हेलो गाइज, हाउ आर यु अल? आई होप तपाईहरु जाति नै हुनुहुन्छ होला। म पनि ठिकै छु। सो आजको यो भिडियो एकदम इन्ट्रेस्टिङ छ। आज म तपाईहरुलाई यो मेरो फ्लास्कको कभर बनाएर देखाउँछु अनि सिकाउँछु पनि हजुरहरुलाई। सो यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला। अनि इफ यु हेभन्ट सब्स्क्राइब माइ च्यानल देन डु सब्स्क्राइब, लाइक, शेयर, कमेन्ट। ओके गाइज, सो हेर्नुस्, अब म पहिला चाहिँ के गर्छु, यो ढक्कनको नाप लिन्छु है। जुन चाहिँ फ्लास्क हुन्छ नि घरमा तपाईको, यो थर्मस भन्छ नि जसलाई हामी तातो पानी हाल्छौँ है, त्यो फ्लास्कको यो ढक्कनको चाहिँ पहिला नाप लिन्छु म। त्यसपछि फुल लेन्थ पनि लिन्छु है। हेर्नुस्, फुल लेन्थ यसको म लिइरहेको छु यो फ्लास्कको। पहिला हजुरहरूले पनि कभर बनाउनु छ भने यो भिडियोबाट हेरेर बनाउन सक्नुहुन्छ। पहिला यसरी यो कभरको नाप लिने है। यो फुल जुन चाहिँ हाम्रो यसको लेन्थ र वेडथको दुईटा नाप लिने यसरी है। लम्बाइ र चौडाइ दुईटै लिने अनि 1-1 इन्च बेसी राख्दा पनि हुन्छ है। हजुरहरूलाई अब जस्तै 10 आएको छ भने 11 राख्ने लम्बाइ, अनि त्यही हिसाबले चौडाइमा पनि त्यसरी 1-1 इन्च बढाएर राख्ने होला। ओके, त्यसपछि म लिन्छु यो युजलेस लुगा जुन चाहिँ मेरोमा अलरेडी पढेको थियो। सो त्यसलाई अब यो जुन चाहिँ मैले फ्लास्क नापेको छु नि साथी हो, त्यसैको नापमा अब म यो लुगा पनि नाप्छु। ओके, सो यो लुगा नापिसकेर यसलाई म काट्छु है। सो हेर्दै गर्नुहोस् है त गाइज, म के गर्दो रहेछु है यसरी। ओके गाइज, सो त्यो मेन बडी लिइसकेर चाहिँ मेन जुन चाहिँ फ्याब्रिक छ त्यसको माथिपट्टि यो म भित्री लगाउने जुन चाहिँ भित्री हुन्छ नि त्यो राखेर अब त्यसलाई पनि म यसैको शेपमा काट्छु। त्यसपछि म यसलाई सिलाउँछु है। यसको वरिपरि ट्याप्पै टाल्नु मात्र हो, यो एकदमै इजी छ। जस्तो तपाईँको मेन फ्याब्रिक छ त्यसमा यो तलबाट अस्तर टालिदिने। ओके, मतलब सिलाइदिने वरिपरि। ओके गाइज, अब मैले नेक्स्ट काम के गरेको छु, यसको ढक्कनीको जुन चाहिँ माथिपट्टिको ढक्कन हुन्छ नि त्यसको नाप लिइरहेको छु। ओके, सो त्यो नाप जुन चाहिँ ढक्कनीको नाप छ त्यो नाप नै त्यहाँबाट पनि यसरी नै काटिदिने। जति ढक्कनीको तपाईँको लम्बाइ छ नि, जस्तै 3 इन्च छ भने 3 इन्चमा माथिबाट यो लुगा चाहिँ काट्ने। ओके, सो हेर्नुहोस्, मैले यो काटिसकेको छु 3 इन्चको लुगा। ढकनीको लागि लुगा छुट्याइसकेपछि यसरी तीनतर्फ यसरी चकले यसरी दाग लगाउनु होला। ओके, सो यो दाग लगाइसकेपछि अब म के गर्छु, यसको ह्यान्डल बनाउँछु है। ह्यान्डल चाहिँ मैले यो फिता लिएको छु है। त्यो ह्यान्डल जुन चाहिँ मैले दाग लगाएको छु नि 3टा दाग, त्यसमा यसरी बिचमा सेन्टर पार्ट निकाल्ने, त्यसपछि छेउको सेन्टर पार्ट निकाल्ने अनि अर्को छेउको सेन्टर पार्ट निकालेर चाहिँ यसरी तपाईले यो
रिबन राखिदिने है। सो हेर्नुहोस् म रिबनलाई कसरी सिलाएर रिबन हैन यो फिता हो सरी रिबन भनी पठाएछु। अब यो रिबनलाई म यो फितालाई म यसरी राखेर यसमा टारिदिन्छु सो दैट यो चाहिँ के बनिन्छ हाम्रो यसको बेल्ट बनिन्छ है। बेल्ट भन्नाले यसको बोक्ने ह्यान्डल बनिन्छ यो फिता चाहिँ। ओके सो म यसलाई यसरी सिलाएर यसको वरिपरि यसरी सिलाइदिन्छु मज्जाले है। त्यसपछि यसमा यो अट्याच गरिदिन्छु है। सो यो अट्याच गर्नु पनि इजी नै छ। सो म तपाईलाई यो अट्याच गरेर देखाउँदैछु, हेर्दै गर्नुहोस्। ओके सो हजुरहरुले सोच्नु हुँदैछ होला यो फिताको त लम्बाइ हजुरले हामीलाई भन्नु भएन भनेर सोच्नु हुँदैछ भने सो यो फिताको लम्बाइ चाहिँ हजुरहरुले आफ्नो फ्लास्क जत्रो छ है त्यसको हिसाबले राख्नुला। मैले चाहिँ यसलाई यो सानो फ्लास्क भएकोले 45 इन्चको यो फिता गरेको छु है। यो जुन चाहिँ मेरो फिता मैले अहिले जोडिरहेको छु नि यो चाहिँ मैले 45 इन्चको राखेको छु है। तपाईहरुले आफ्नो हिसाबले राख्न सक्नुहुन्छ। ओके सानो फ्लास्क छ भने सानो अनि ठुलो फ्लास्क छ भने ठुलो। ओके यो चाहिँ मैले 45 इन्चको राखेको छु। ओके गाइस सो यो बेल्ट लगाइसकेपछि अब म काम गर्छु यो चेन माथि। सो चेनको सेन्टर पार्ट खोज्ने अनि त्यो सेन्टर पार्टलाई अघि हामीले ब्यागमा बनाएको सेन्टर पार्टमा राख्ने अनि यसरी सिलाइदिने है। सो यसमा मैले रनर पनि अलरेडी लगाइसकेको छु यो चेनमा। अनि तपाईले यदि लाउनु भएको छैन भने हजुरले पनि लाउँदा हुन्छ है। अनि यो चेनको छेउछेउमा चाहिँ टुप्पा टुप्पामा चाहिँ यसरी लुगाले यो यसरी लुगाले मजाले बारिदिनु होला है। लुगा लाउनुपर्छ चेनको टुप्पा टुप्पामा चाहिँ। त्यसपछि यसलाई टप स्टिच गरेर अघिको जुन चाहिँ हाम्रो ढकनीको लागि हामीले छुटाएको थियो नि त्यसलाई माथिबाट राखेर सिलाइदिने है। अनि त्यसलाई पनि टप स्टिच गरिदिने है। सो हेर्नुहोस् मैले यो चेनको टुप्पा टुप्पामा चाहिँ यसरी यो चेन भरे सिलाउँदा चाहिँ हामीलाई सजिलो पर्छ नि त त्यसैले यो लाउनु जरुरी नै छ। सो त्यसरी माथिबाट मैले टप स्टिच गर्दिए है। सो मैले रनर अलरेडी हालिसकेको छु गाइज हेर्नुहोस्। अब यसरी बनाइसकेपछि अब म के गर्छु यसरी यसलाई बन्द गर्छु। बन्द गरेर छेउबाट चट्ट सिलाइदिन्छु है। यसरी हेर्नुहोस् त यो बन्द गर्ने है। बन्द गरेर छेउमा मिलाएर चेन मिलाएर है। सो चेन दुईटा एकैसाथ राखेर यसरी सिलाइदिने है। सो हाफ इन्च राखेर सिलाउँदा पनि हुन्छ हजुरहरुले है। अनि हाफ इन्च भन्दा अलिकति बढी राखेर सिलाउँदा पनि हुन्छ किनभने हामीले अलरेडी अघि लुगा नाप्दा नै बढी राखेका छौं। सो त्यसैले केही फरक चाहिँ पर्दैन है। सो मेरो धागो पनि सकिन्छ यति नै बेला। एम्बारेसिङ हुन्छ मलाई त एकदमै लाज लाग्छ गाइस। सो गाइज अब हाम्रो एउटा लास्ट काम बाँकी छ है। त्यो चाहिँ हो यसको सर्कल बनाउने। माथि र तलपट्टि ढकनीमा एउटा सर्कल बनिन्छ र तलपट्टि बेसमा एउटा सर्कल बनिन्छ। सो त्यो सर्कलको लागि चाहिँ मैले लुगामाथि अस्तर राख्ने अनि त्यसपछि एउटा फर्म सिट राखेर एउटा यु नो तीनटा लेयर गरेर एउटा क्विल्ट गरेर एउटा तयार गर्ने लुगा तयार गर्ने। त्यसपछि यो जुन चाहिँ हाम्रो ब्याग छ नि त्यसलाई राख्ने अनि त्यसको शेप डल्लो ट्रेस गर्ने है। यसरी हेर्नुहोस् त मैले कसरी गरेछु स्क्रिनमा देख्न सक्नुहुन्छ। यसरी राख्ने त्यसपछि चौकले वरिपरि कोरिदिने है। कोरिएपछि के हुन्छ त्यसको चौकको दाग बस्छ अनि त्यो चौकको दागको वरिपरि काट्ने। अलिकति बेसी राख्ने हाफ इन्च बेसी राखेर किनभने हामीलाई सिलाउन पनि चाहिन्छ है। यसरी राख्ने अनि काटिदिने है। सो काटिसकेपछि के गर्ने काटिसकेपछि त्यो तलपट्टि एउटा अनि माथिपट्टि टुप्पोमा एउटा सिलाउनु पर्छ है। सो हेर्नुहोस् मैले यसको यो सर्कल बनाइसकेको छु यसरी है। यो लुगा राखेर अब यो सर्कललाई म के गर्छु यसलाई म काटिदिन्छु। सो गाइज एज यु क्यान सी मैले यो टुप्पोमा पनि लगाइसकेको छु है अनि तलपट्टि पनि लगाइसकेको छु एकदम मिलाएर है। सो हेर्नुहोस् तपाईहरुले पनि देख्न सक्नुहुन्छ। अब मेरो यो रेडी भइसक्यो। अब यसलाई के गर्ने यसरी यसलाई उल्टाइदिने अनि उल्टाइसकेपछि तपाईको ब्याग विल बी रेडी। ओके सो हेर्नुहोस् मैले यसलाई उल्टाइरहेको छु यसरी है। सो यु क्यान सी तपाईको स्क्रिनमा देख्न सक्नुहुन्छ है। सो यसरी हात हालेर उल्टाउने त्यसपछि यो ढकनलाई पनि उल्टाइदिने है। उल्टाइसकेपछि अब यो बनिन्छ यस्तो। सो आजको भिडियोलाई यति नै गाइज। आई होप तपाईहरुलाई मन पर्यो होला। मन पर्यो भने प्लिज लाइक शेयर कमेन्ट एन्ड सब्स्क्राइब माई च्यानल है। सो हेर्नुहोस् यो क्युट सानो बडे फ्लास्क राख्ने ब्याग चाहिँ रेडी भइसकेको छ। फ्लास्क होल्डर थर्मस होल्डर अथवा थर्मस ब्याग भन्दा पनि हुन्छ है। सो हेर्नुहोस् यसरी अब यो फिताको काम के हो यसरी बोकेर हिँड्ने है। सो त्यही हो गाइज। अब भेटौँ मेरो नेक्स्ट भिडियोमा। आई होप तपाईहरुले आज केही सिक्नु भयो होला। सिक्नु भएन भने मलाई कमेन्ट गर्नुहोस् कस्तो खालको भिडियो हेर्न चाहनुहुन्छ त्यो पनि मलाई हजुरहरुले कमेन्ट गर्नु होला। ओके गाइज सो अब भेटौँ मेरो नेक्स्ट भिडियोमा। तबसम्मको लागि स्टे सेफ स्टे होम एन्ड स्टे ब्लेस्ड। ओके गाइज बाई। थ्यांक यू फर वाचिङ।